जय मसी नमस्कार दर्शकहरु हामीसँग आज एकजना व्यक्ति हुनुहुन्छ विक्रम राणा मगर उहाँले आउँदै गरेको उहाँको फिल्म हो वास्तविकताको एक झलक यो फिल्मको बारेमा आज हामी सानो कुराकानी बातचित गर्नेछौँ प्रेस मिट जस्तो पनि हो कुराकानी जस्तो पनि हो हजुर तपाईँलाई स्वागत छ हजुर धन्यवाद यो वास्तविकताको एक झलक कस्तो फिल्म हो के हो यो वास्तविकताको एक झलक एकदमै अहिले हाम्रो जवान अवस्था युवा अवस्थामा हाम्रो मण्डलीमा पास्टर लगायत जति पनि जवान अगाडि बढिरहेको छ अनि बाबा मम्मीले नभने नमानेको कुरा जुन बाबा मम्मीले यस्तो गर्छ मेरो छोराले भनेर सोचेको हुन्छ तर ठ्याक्कै त्यसको विपरीत एउटा गरिरहेको हुन्छ त्यो मात्र हैन अझै महत्त्वपूर्ण कुराहरू चाहिँ के छ भने पछि खालि यही गर्नुपर्छ यही जागिर खानुपर्छ भनेर भन्छ नि तर त्यो होइन उसले आफैले प्रभुसँग ठक्कर खाएर फर्किएको कुराहरू छ लगायत धेरै महत्त्वपूर्ण अरू दुईवटा फाइट सिनहरू पनि छ राम्रै छ अब दर्शकले के भन्नुहुन्छ यो फिल्मको टाइटल तपाईँले यति लामो र एकदमै राम्रो पनि छ होइन लामो पनि छ राम्रो पनि छ हजुर कसरी यो जुडो नाम चाहिँ यो यही ठ्याक्कै कसरी राख्नुभयो खास हामीले गर्न खोजेको चाहिँ एकदम राम्रो प्रश्न सोध्नुभयो धन्यवाद खास हामीले गर्न खोजेको चाहिँ सानो सर्ट मुभी बनाउने भनेर सोचेको थियौँ एउटा थोरै 10-15 मिनटको बनाउने भनेर सोचेको थियौँ तर बिस्तारी बनाउँदै जाँदा अनि मलाई त्यो वास्तविकताको एक झलक नाम आयो आइसकेपछि त्यो नामले धेरै प्रभाव पार्यो मैले के गर्नुपर्छ यो यसले त ठुलै बनाउँदा राम्रो हुन्छ भन्ने कुरा भएकोले हामी बिस्तारै त्यसलाई चाहिँ परिवर्तन गरेर लगेको हो तपाईँले चाहिँ यसमा तपाईँको भूमिका के छ तपाईँले चाहिँ यो कसरी निर्माण गर्ने प्रक्रिया पनि बताउन के कसो भयो यो चाहिँ एकदमै दुःखद कुरा हो धेरै कष्ट छ यो एकचोटि फुटेज हराएर पनि फेरि रिपिट खिचिएको पनि छ र कतिपय हामीले अलिकता दुःख पाएको छ पानीको बेलामा पनि सुटिङ गरिरहेको छ कोरोनाको बेलामा पनि अनि एकदमै गाह्रो अवस्थाबाट भएर पनि यसलाई हामीले 2 वर्ष लाएर यो हामीले सुटिङ सिद्ध्याएको छौँ आउँदैछ अनि खुसी लागेको छ यो क्रिश्चियन समुदायमा पछिल्लो समयमा फिल्म निर्माण हुने प्रक्रिया लगभग ठप्प ठप्प जस्तो पनि छ होइन पहिला पहिला चर्चहरूमा फिल्म देखाउने हुन्थ्यो होइन एकदमै उत्साहित हुन्थ्यो मानिसहरूको पुरा भेला हुन्थ्यो विभिन्न चर्चका मानिसहरू गर्ने गर्थे तर अहिलेको समय 2-3 वर्ष भयो चाहिँ फिल्म बन्न सकेको छैन किन होला यो त यो नै हो अलिकता अहिले कोभिडको कारणले पनि हुनसक्छ साथै यसमा अलि लगानी चाहियो कलाकार चाहियो अनि हरेक कुरा प्रोड्युसरहरू चाहियो अनि सबै कुरालाई जुटाउन गाह्रो पनि हुन्छ र त्यो कारणले पनि हुनसक्छ लगायत अब धेरै बिस्तारी लगानीकर्ताहरू घटिसकेपछि त्यो कामलाई नगरौँ कि भन्ने साथीहरू पनि कति धेरै हुनुहुन्छ त्यसै कारणले पनि हुनसक्छ धेरैवटा यहाँ मानिसलाई परमेश्वरको जनलाई मण्डलीलाई प्रभाव पार्ने एउटा भिडियोहरू बनेको छ हजुर तपाईँले भन्नुभयो यो फिल्म करिब करिब 2 वर्ष लागेर बन्यो भन्न कुनै पनि फिल्म जति नै सुकै ठुलो बजेटको र जति सुकै ठुलो स्टोरीमा पनि फिल्म बन्न 2 वर्ष लाग्दैन म्याक्सिमम् रेगुलर सुटिङ हुने हो भने 1 महिनाभित्रमा जस्तो सुकै फिल्म पनि सिद्धिन्छ 1 महिना 2 महिना अथवा 3 महिनामा के कारणले चाहिँ यो वास्तविकताको एक झलक जुन चाहिँ क्रिश्चियन चलचित्र हो सानो बजेटको र सानो थोरै कलाकारहरूको साथ बनेको फिल्ममा पनि 2 वर्ष लाग्यो भनेर तपाईँले भन्नुभयो यसको कारण चाहिँ के हो किन 2 वर्ष लाग्यो यसलाई एकदम राम्रो प्रश्न सोध्नुभयो यो कारण के छ भन्दाखेरि यसको फुटेज हरायो एक र अर्को चाहिँ के छ भने कोभिडको ठ्याक्कै माहौल आइसक्यो आएपछि हामीले त्यो गर्न सकेनौँ अर्को चाहिँ हाम्रो कामहरू गरिरहेका थियौँ अनि कतिपय कलाकारहरू अलिकता बिरामी हुने केही हुने त्यो कारणले पनि अलिकता त्यस्तो अवस्थाहरू हामीले मध्यनजर गरेर त्यो भयो भने अर्को चाहिँ हामीले एउटा सानो सर्ट मुभी त हो भनेर तयार गरेको थियौँ अनि त्यसलाई चाहिँ के भयो भन्नुहुन्छ भने फेरि ठुलो फिल्म बनाउने योजनाको कारण त्यसलाई स्टेप बढ्दै गएको तपाईँले भन्नुभयो त्यो बिचमा फुटेजहरू हराउने विभिन्न किसिमका भए भनेर तपाईँले भन्नुभयो हुन त यो बिचमा कोभिडको कारणले
क्रिश्चियन चलचित्र क्रिश्चियन गीत सङ्गीतहरू ठप्प भएको सबै क्रिश्चियन दर्शकहरू जो क्रिश्चियन गीत सङ्गीतलाई क्रिश्चियन चलचित्रलाई माया गर्नुहुन्छ उहाँले देख्नु पनि भएको छ. धेरै लामो समयपछि एउटा नयाँ फिल्म क्रिश्चियन दर्शकहरूले पाउँदैछन्. अब वास्तविकताको एक झलक चलचित्र जुन तपाईँले हामी माझमा अहिले पोस्टर लिएर आउनुभएको छ, प्रोमो पनि आउने तयारी छ भनेर तपाईँले भन्नुभयो. यसमा कलाकारहरू चाहिँ को को हुनुहुन्छ, के कस्तो कामहरू भएको छ, त्यो त्यो विषयमा नि थोरै बताउनु भयो भने अझ राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको छ. ठिक छ. विशेष गरी कलाकारहरू चाहिँ हामी सबै भन्न सक्दैनौँ, धेरै कलाकारहरू हुनुहुन्छ. त्यसैले अब विशेष कलाकारहरू हुनुहुन्छ हाम्रो कुमार अब्राहम लगायत हाम्रो धेरै प्रेम थापा मगर अनि हाम्रो नाम टाइटलहरू पनि त्यहाँ राखिएको छ. त्यसैले विशेष सबै कलाकारको नाम मलाई आउँदैन, तर पनि हामीलाई एलिजा भन्ने बहिनी हुनुहुन्छ हाम्रो छोरी भनौँ, उहाँ चाहिँ मुख्य भूमिकामा खेलेको छ भने अर्को अन्जु घिमिरे पनि उहाँ महान छ, ईश्वरको प्रेम म्युजिक भिडियोमा पनि एउटा खेल्नुभएको थियो अनि साथै यो फिल्ममा पनि उहाँले खेल्नुभएको छ. र अर्को चाहिँ हामीले खेलिराख्नु भएको साथी मुख्य एउटा पात्रमा रहेर खेल्नुभएको छ. धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू त अब्बल हुनुहुन्छ, राम्रो छ हाम्रो पार्टनर टिममा. हजुर, एकदम खुसी लाग्यो हजुरको यो सफलता देखेर. कथावस्तु कस्तो छ, यो एक्सन हो कि रोमान्स कमेडी? किनभने अब अहिले त बजारमा चाहिँ कमेडी बिग्रिरहेको छ, एक्सन पनि बिग्रिरहेको छ, साउथ इन्डियाको बिग्री त्यति नै भएको छ. हुन त हाम्रो यसै जगत हो, यो चाहिँ कस्तो खालको के समय यसमा चाहिँ गवाई समेटेको छ कि अथवा कि वास्तवमा यसको कथावस्तु कतातिर ढल्केको छ? धन्यवाद तपाईँको प्रश्नको लागि. विशेष गरी आज यो महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दा, यो सबै कुरा छ, एक्सन पनि छ होइन, सबै मिक्स नै छ, नाउँ त वास्तविकताको एक झलक. यो चाहिँ अहिले नेपाल देशमा मात्रै नभएर हाम्रो क्रिस्चियनिटी क्षेत्रमा एउटा भएको विशेष प्राथमिकता के छ भने, जवानले कस्तो प्रकारको भूमिका निर्वाह गर्नुपर्दो रहेछ, उसले कसरी जीवन जिउँछ अनि उसले जिआई प्रभुसँगको ठिक छ कि छैन भन्ने सन्दर्भमा एक छ भने, अर्को चाहिँ हाम्रो बाबा मम्मीहरूले खालि त डक्टरै बन्नुपर्छ, यस्तै बन्नुपर्छ, यही गर्नुपर्छ भन्ने कुराहरूलाई विशेष प्राथमिकता दिएको छ. तर त्यो होइन रहेछ. छोराछोरीले चाहिँ आफ्नो इच्छाले के गर्न चाहन्छ, यही गर, राम्रो बन, पाइलट बन, डक्टर बन, यस्तो बन भनेर भनिरहेको हुन्छ. तर छोराछोरीले चाहिँ आफ्नै तालले जीवन जिएको हुन्छ अनि नराम्रो बाटोहरू लागेको हुन्छ अनि बुवा आमालाई धेरैचोटि सम्झाएको हुन्छ र पनि बुवा मम्मीहरूको कुनै पनि कुरा मानेको हुँदैन. धेरै समयपछि चाहिँ ऊ आफै धेरै कष्ट पाएर पश्चाताप गरेर अनि बुवा मम्मीलाई साँच्चीकै मैले मेरो बाबा र मम्मीलाई एकदमै दुःख दिएको रहेछु, कष्ट दिएको रहेछु, धेरै गाह्रो बनाएको रहेछु नि भनेर उसले पश्चाताएर आएर अनि फेरि असल काम गरेको कुराहरू छ. कतिपय असल कुरा काम गरेको बुवा मम्मीले पनि त्यसपछि चाहिँ अनि हामीले यसै गर भन्नुहुन्न रहेछ भनेर कस्तो गर्नुपर्दो रहेछ भनेर विशेष अभिभावकले पनि आफ्नो छोराछोरी जवान अवस्थाको छोराछोरीलाई कस प्रकारले चलाउनु पर्दो रहेछ, कसरी नेतृत्व गर्न सकिँदो रहेछ भन्ने कुरालाई चाहिँ यहाँ उद्धृत गरिएको छ. त्यसैले सबै अगुवा पास्टर लगायत हाम्रो क्रिस्चियनिटीमा यो हेर्नै पर्ने, एकचोटि हेर्नै पर्ने फिल्म हो मेरो विचारमा. र धेरै पास्टरहरू उत्साहित हुनुहुन्छ यो फिल्म हेर्नलाई अनि म पनि एकदमै खुसी छु. सायद लकडाउनपछि यो पहिलो सायद मुभी हो, एकदमै हो. मलाई अलिकति तपाईँहरूको जुन एक प्रकारको यो उत्साह, एक प्रकारको साहस देखेर नि मलाई चाहिँ अलिकति अचम्म लाग्यो. हजुर, जस्तो लकडाउनको समयमा हजुरले चट्टै यो काम छोड्नु पऱ्यो नि त. हजुर, आर्थिक पाटन कमजोर हुँदै गयो होला. हजुर, एकदम. सबै यो अन्धकारमय अवस्थामा हजुरहरूले चाहिँ कसरी चाहिँ यहाँसम्म चाहिँ तपाईँले सक्सेस बनाउनु भयो, आर्थिक पाटनदेखि लिएर कलाकारहरूले कसरी तपाईँहरूलाई सहयोग गरे, यी सबै हामीले बताउनु, किनभने यो एउटा भावी पुस्ता अथवा एउटा आउने कलाकारहरूको लागि, डाइरेक्टरहरूको लागि हो चाहिँ एउटा प्रेरणाजनक कुरा हुनसक्छ. किनभने एउटा दुई वर्षसम्म यस्तो चाहिँ अहिले एकदमै आर्थिक मन्दी पनि भइरहेको छ, कतै कतै युद्ध पनि चर्किरहेको छ, कोरोनाले त्यस्तै चाहिँ काम भइरहेको छ, अहिले फेरि नयाँ अहिले क्यो पक्स भन्ने आएको छ, अहिले मङ्की पक्स भन्ने फेरि नयाँ रोग आइरहेको छ.
कतिको सङ्घर्ष भयो आर्थिक बाटोको रूपमा अनि अरू अरू बाटोमा चाहिँ अलिक हाम्रो बताउनु। धन्यवाद, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यो एकदमै कष्टकरको समय हो, आर्थिकी बाटोहरूमा गाह्रो छ। यो कतिपय त विक्रमले बनाएको फिल्म हो, यो विक्रमले नै गर्न सक्छ र उसले गर्न सक्ने उसकै पैसा हो भन्ने धेरै व्यक्ति, धेरै मण्डली, धेरै पास्टरहरू हुनुहुन्छ, तर होइन, मेरो साथीहरू हुनुहुन्छ, टिम हुनुहुन्छ, उहाँले गर्नुभएको हो र उहाँले भन्नुभएको छ एउटा बच्चा अशक्त छ अनि एली शिवा राणा मगर हो अनि उसको नाममा लगानी गरेको यो फिल्म हो अनि जति उठ्छ उसकै नामको लागि हो र उठी धेरै उठेको खण्डमा त्यो चाहिँ फेरि अर्को नेक्स्ट अर्को भिडियो फिल्म बनाउने हाम्रो योजना हो। त्यसैले मेरो योजना चाहिँ हो, तर उहाँहरूले चाहिँ के भन्नु, त्यो चाहिँ बच्चाकै लागि होस् है भनेर भनेको छ। त्यो कारणले पनि होला सायद हाम्रो पास्टरहरू क्रिस्चियन जगतमा एकदमै एकचोटि हेरिदिनुपर्छ, ताकि त्यो बच्चाको लागि पनि भयो, आउने कलाकारको लागि पनि भयो भन्ने कुराहरू हो। हजुरको प्रश्नलाई धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा चाहिँ आउँदै गरेको जति पनि कलाकार, डाइरेक्टरहरू, जति पनि प्रड्युसरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यदि गर्नुहुन्छ भने गर्नुहोस् नै भन्छु, तर गर्नुहुन्छ भने तपाईँहरूले एउटा गरेर एउटा दुईवटा फिल्म गरेर नछोड्नुहोस्, निरन्तर तपाईँ लागिराख्नुभयो भने अवश्य पनि यसले माथि नै पुर्याउँछ। अनि कतिपय ठाउँमा अब निरन्तरता नभएको कारण अहिले जति पनि क्रिस्चियन जगतमा तपाईँले भिडियोहरू, फिल्महरू, म्युजिक भिडियो हेर्नुभयो भने टन्नै छ, जति पनि सर्च गरेर हेर्नुहुन्छ भने युट्युबबाट जति पनि देखिन्छ, तर के छ एउटादेखि अलग अर्को कलाकार चिन्न गाह्रो छ। म आफै पनि कति ठाउँमा चिनिएको छैन, मैले बादलको सवारीमा, मान्छ ईश्वरको प्रेम, बाइबल हातेमा गरेर मैले 60-65 सेकुलर, नन क्रिस्चियन, क्रिस्चियन गरेर 65 फिल्म, म्युजिक भिडियो मैले गरिसकेँ, र पनि मलाई कहाँ कहाँ तपाईँलाई देखेँ जस्तो लाग्यो मात्रै भन्ने मान्छेहरू छ। कारण के हो, निरन्तरता चाहिँ हामी कलाकारहरूमा, क्रिस्चियनिटीमा छैन। कसैले के भन्दा एक प्रकारको युद्ध जस्तो नै भइरहेको हुन्छ, कसैले हामीले पनि जुन समाचारमूलक क्लिप्सहरू खिचा हुन्छौँ कसैले उठ्छ। मैले अस्ति भर्खर पनि मेरो 10-15 एकदमै राम्रो राम्रो क्लिपहरू मलाई लाग्थ्यो, मैले चाहिँ हार्ड डिस्कमा सारेको जस्तो मलाई लाग्थ्यो, तर हार्ड डिस्क पनि छैन, कम्प्युटर पनि छैन, कतिचोटि चाहिँ फेरि एडिट गर्दा गर्दा कहिले काहीँ साउन्ड प्रोसेसिङ भएर आउटपुट हुँदैन, फेरि गर्नुपर्ने हुन्छ, कतिचोटि सैतानको पो हात हो कि भन्ने पनि लाग्छ क्या। त्यस्तो अवस्थामा फेरि प्रार्थना गरिन्छ, फेरि जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो हजुरहरूको चाहिँ फुटेजै हरायो भन्ने हुन्थ्यो भन्दै हुनुहुन्थ्यो, त्यो अवस्थामा चाहिँ एक प्रकारको के तपाईँले आत्मिकी क्षेत्रको केही त्यस्तो युद्ध जस्तो दानीले अनुभव गर्नुभएको थियो नि, त्यस्तो केही अनुभव गर्नुभयो? किनभने हामीलाई सहयोग त परमेश्वरले गर्नुहुन्छ हाम्रो थाहा, तर जब त्यो उद्देश्य पुरा नभएको देख्दाखेरि रोग बिमारले एट्याक भइरहेको समयमा हजुरहरूको फुटेज हराउनु, यो नानीको चाहिँ जुन कला छ अथवा जुन हजुरहरू त्यो यो मुभी मार्फत हजुरले चाहिँ जुन लक्ष्य प्राप्त गर्न खोज्नु भएको छ त्यसलाई चाहिँ अलिकति कटौती गर्न खोजेको, रोक्न खोजेको, बाधा दिन खोजेको जस्तो देखिन्छ। आत्मिक रूपमा चाहिँ हजुरहरूले जब त्यो भयो के सोच्नु भयो, त के भयो भन्ने सोच्नु भयो र त्यसलाई रिकभर गर्न चाहिँ आत्मिक तरिकाले के के गर्नुभयो त्यो अलिक बताउनु, किनभने कतिको लाइफमा यस्तो घटना घट्छ, यस्तो सङ्कट आइपुग्छ। हो, एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी के हो भन्दाखेरि हामीले एउटा व्यक्तिलाई विश्वास गरेर नाम भन्दिनँ, किनभने उहाँहरूको पनि हृदय दुखाउन चाहन्न, उहाँ पनि कलाकारै हुनुहुन्छ, तर हामीले विश्वासले उहाँले एडिट गर्छु, म राम्रो फिल्म बनाउँछु भन्नुभयो, तर मैले अघि नै भनिसकेँ हामीले सर्ट मुभी 15-20 मिनटको बनाउने, हाम्रो 65,000 लिएर 40-35,000 बनाउने सोच हाम्रो, बनाइ पनि राखेको मान्छे हो हामी, अनि तर पछिबाट नामले प्रभाव पारेर त्यसलाई चाहिँ माथि लाने अनि ठुलो वास्तविकताको एक झलक, तर फिल्म चाहिँ यति छ क्या, अनि पुगेन पनि हाम्रो त्यो कथा अनुसार, त्यस कारणले त्यसलाई बढाउँदै लाने भने बढाउँदै जाने बेलामा फुटेज पनि हराउँदै जाने काम भयो, त्यसै कारणले हामीले जिम्मा दिएको व्यक्तिले राम्रोसँग त्यसलाई चाहिँ लिन सकेन अनि जिम्मेवारी पुरा गर्न नसक्नु भएको एक, अर्को चाहिँ तपाईँले भन्नुभए जस्तै कतिपय कामहरूमा सैतानलाई मात्रै दोष त दिनु हुँदैन, तर पनि हामी के गर्छौँ भने सैतानको पनि हात हुन्छ, किनभने राम्रो असल काम गर्दाखेरि सैतानले तपाईँले भन्नुभए जस्तै त्यो काम गरेकै हो, किनभने मेरो
त्यो फुटेज हराए बित्तिकै लगत्तै मैले फेरि हामीले फेरि मैले नै भनौँ अरू साथीहरूले कसैले लगानी गरेन म आफैले एउटा अशक्त अथवा अपाङ्ग भन्छ तर अहिले हामी अशक्त बच्चाको एउटा तलब आउँछ नि त्यो पैसा मैले निकालेर अनि सुटिङमा लगेर प्रयोग गरेर त्यो फेरि हामीले अर्को फेरि त्यो जोडेर नपुगेको फुटेजहरू जोडेर सुटिङ गरेर हामीले त्यो पुरा सम्पन्न सिद्ध्याएका छौँ त्यस्तो छ मेरो एउटा प्रश्न धन्यवाद तपाईँले दुई तिनचोटि तपाईँले एउटा अशक्त व्यक्तिको कुरा निकाल्नु हजुर हजुर एउटा अशक्त नानीको बारेमा धन्यवाद दिन चाहन्छु उहाँ चाहिँ मेरो छोरी हो एलिसिया राणा मगर चाहिँ मेरो छोरी हो र मेरो श्रीमती चाहिँ मुटु रोगी भएको कारण बच्चा जन्मिने क्रममा चाहिँ त्यस्तै अशक्त जन्मियो अनि ऊ चाहिँ तर धेरै ज्ञानी छ धेरै एकदमै बुद्धि भएको छ पहिला प्रभु येशु ख्रिस्टमा नआउनुभन्दा म प्रभु येशु ख्रिस्टलाई ग्रहण पनि गर्दिन थिएँ यदि ऊ त्यस्तो नभइदिएको भए यसमा साक्षी धेरै लामो छ तर पनि म छोटो भन्छु उसकै कारणले मैले प्रभु येशु ख्रिस्टलाई ग्रहण गर्न पाएँ कारण म एउटा मगर परिवार भएको कारण हामी हाम्रो गाउँमा हाम्रो जिल्लामै एउटा क्रिस्टियनिटीमा घृणा गर्ने ठाउँ त्यो थियो तर पनि म त्यो अवस्थाबाट भएर पनि म जाँदाखेरि त्यो ठाउँमा जाँदा ऊ क्रिस्तानी आयो भनेर भन्थ्यो अनि म चाहिँ खुसी नै हुन्थेँ ताकि प्रभुको निम्ति गरेँ तर त्यो एरियामा यति घृणित यति घिनलाग्दो कामहरू मैले पहिलाको इन्टरभ्यूहरूमा पनि दिएको छु कारण त्यस्तो चाहिँ मलाई पनि घिन लाग्थ्यो क्या प्रभु येशु ख्रिस्टको त्यस्तो नराम्रो रे नराम्रो कुरा रे होइन यो चाहिँ एकदमै अर्काको विदेशी धर्म भन्ने यस्तो पछि मैले राम्रोसँग बाइबल अध्ययन गरेँ बाइबल कलेज पढेँ त्यसपछि मैले थाहा पाएँ कि यो चाहिँ धर्म होइन आत्मपरिवर्तन हो भन्ने कुरा थाहा भएकै कारण मैले प्रभु येशु ख्रिस्ट ग्रहण गर्न पाएँ त्यस समयदेखि अहिले शिवालाई राम्रो भएको छ अहिले खान्छ अब हिँड्न खोज्छ बोल्छ होइन राम्रो छ त्यसैले उसकै नाममा चाहिँ यो फिल्म सबै साथीभाइले दिएको छ र आउने दिनमा उसको नाममा मात्रै होइन तर जम्मा भएको पैसा चाहिँ फेरि अर्को यो फिल्म बनाउने भन्ने कुराहरू पनि छ त्यसैले धेरै पास्टरहरू उत्साहित हुनुहुन्छ यो फिल्म हेर्नलाई जस्तो तपाईँ अघि जस्तो हामी पनि सल्लो गर्दैथ्यौँ जस्तो परिवारले जस्तो कसैले चाहिँ एक्टिङ गर्दछ हजुर गर्दछ भने कतिको चाहिँ दबाब आउँछ कि तैँले किन गर्दैछ अथवा समुदायबाट होइन जस्तो समुदाय छ भने किन यो गरिरहेको भन्ने एक प्रकारको प्रश्न पनि उठिरहन्छ अब हजुरले यो काम गर्दा गर्दाखेरि आफ्नो परिवार त्यसपछि हजुरको वरिपरिको समुदाय र अगाडि तपाईँले जुन पास्टरहरूको कुराकानी गर्दै हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय राष्ट्र जगतमा तपाईँले भन्नुभयो कतिजना चाहिँ उत्सुक छन् यो मुभी भन्नुभएको थियो त्यस्तो कोही छन् जसले चाहिँ तपाईँलाई निरुत्साहित गर्ने प्रयास गरे के भनेर चाहिँ तपाईँलाई चाहिँ हतोत्साहित गर्ने प्रयास गरे त्यस्तो कोही छन् त्यस्तो कोही छन् मण्डलीमा होइन त कोही जो पनि हुनसक्छ साथी पनि हुनसक्छ अथवा फिल्म बनाउँदा बनाउँदा फुटेज हराएपछि अब नगरौँ अति नै भइसक्यो भन्ने पनि हुन्छ नि त त्यस्तो कोही थियो धन्यवाद दिन चाहन्छु कतिपय अहिलेसम्म म कलाकारी क्षेत्रमा 14 वर्षको उमेरदेखि मैले अभिनय सिकेको हो र मैले त्यो अवस्थादेखि अहिलेसम्म फिल्म क्षेत्रमा गाह्रो छ आफ्नो घरमा श्रीमती बिमारी भइरहेको हुन्छ बच्चा बिमारी भइरहेको हुन्छ तर पनि त्यो समयमा पनि त्यो हाँस्नुपर्ने हुन्छ क्या है एकदमै खुसी हुनैपर्छ होइन त्यो हुन्छ त्यसै कारणले तपाईँले भन्नुभएको कुरा कतिपय घरबाटै मलाई चाहिँ अहिलेसम्म रोकेको छैन मेरो परिवारबाट मेरो एकदमै सपोर्ट छ तपाईँले केही गर्नुपर्छ तपाईँको वरदानै हो तपाईँको इच्छा हो तपाईँ गर्नुहोस् भनेर सपोर्ट भएकै कारण मैले म अहिले यो ठाउँमा छु त्यसैले खुसी लाग्यो तपाईँको प्रश्नको लागि हजुरको सेक्रिफाइस कतिसम्म रह्यो यहाँ जस्तो कुनै पनि जस्तो अहिले त तपाईँले भने हाम्रो 2 वर्षसम्म त यसमा तपाईँ होमिनु भयो नि त कहाँसम्म जस्तो आर्थिकी पाटोदेखि लिएर कस्तो कस्तो त्याग सेक्रिफाइस हजुरको टिममा पनि एउटा यस्तो बताइदिनुहोस् हुन्छ नि त कोही न कोही एकदम
sacrifice गरे त कोही पनि त हुन्छ नि त अरु कोही थिए अथवा तपाईले नि केही sacrifice गर् के थियो यहाँ यस्तो जहाँ सम्म कि जसले गर्दा चाहिँ आज सम्म यहाँ भन्छको चाहिँ एक प्रकारको चाहिँ यो फिल्म अब रिलीज हुने बेला भइसक्यो छ त्यसले अलि बताउनु यो यसको बारेमा हामी जान्न चाहन्छु धन्यवाद विशेष गरी मेरो साथीहरु टिम एकदमै उत्साहित हुनुहुन्छ खुशी लाग्छ मलाई उहाँहरुको जोश देखेर तपाईं केही गर्नु पर्छ मैले आफै मुख्य त्यो उसमा खेल्दिन भनेर सोचेया थे मुख्य रोल मा म खेल्दिन हिरोको रोल कसैलाई दिनुस् म योग्यको पनि छैन सामान्य मेरो इच्छा मात्रै हो भनेको थिए तर सबै साथीभाइले उत्साहित उत्साह दिनुभयो तपाईं हुनुपर्छ तपाईं भएन भने त्यो फिल्मै खल्लो हुन्छ नि भन्ने कुराहरु भयो अनि त्यसैले उहाँहरुले एउटा भूमिका निर्वाह गर्नु भएको छ र अर्को साथी सबैभन्दा म खुशी लाग्ने र धन्यवाद दिन्छु प्रभुलाई कि एउटा नन क्रिश्चियन क्रिश्चियन नभएको व्यक्तिले पनि म तपाईको फिल्मको लागि लगानी गर्न चाहन्छु भनेर आउनुभयो है अनि उहाँ फेरि के भयो के हुनु भने त्यो धेरै समय भएको कारण उहाँ आउनु नै भएन धेरै समय भएको कारण उहाँ चाहिँ आउनु भएन फिल्म कस्तो छ पनि छैन के पनि छैन पहिला त फोन गर्दै हुनुहुन्थ्यो त्यसपछि त आनन्दै अनि अस्ति भखरै मैले कल गर्दा ल तपाईको फिल्म बन्दै छ है भनेर भन्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो फिल्म त फ्लप खाको हैन र भन्दै हुनुहुन्थ्यो यति धेरै विश्वासका साथ उहाँ भन्नु भएको तर हाम्रो कतिपय साथीहरुले चाहिँ के हो तपाईले फिल्मको नाम फेरिपछि मैले नेक्स्ट भिडियो सुटिङ गरे नि त्यो बेला चाहिँ कतिपय अरु साथीहरुले तपाई के हो त्यो खाली वास्तविकताको एक झलकको नाम लिदै तपाई अरु मान्छेबाट पैसा ठगेर खाने त्यस्तो पनि तपाईले भने जस्तै निरुत्साहितको कुराहरु आए म प्रभुसँग धेरै रोए प्रभु मैले त्यो गर्न खोजेको होइन तर तपाईको छोराछोरीको जुन मैले गर्छु भन्ने प्रतिज्ञा चाहिँ पूरा गर्न खोजेको हो भनेर मैले प्रार्थना गरे पछि मैले धेरै समय पछि उहाँहरुलाई सम्झाए यो होइन तपाईहरुकै फिल्म हो त्यही फिल्मलाई हराएर फुटेज हराए यो गरेको हो भनेर सम्झाए पनि बुझ्नु भएन तुरुन्त कि चाहिँ काम गर्नुस् यो के हो भन्दै हुनुहुन्थ्यो नि के उफ्रिँदै हुनुहुन्थ्यो यो हुन्छ नि नर्मल कुरा हो हैन फिल्ममा त्यो हुन्छ नि कुनै फिल्म अब मान्छेको काटाकाट सबै हुन्छ त्यस्तो पनि हुन्छ झगडा हुन्छ त्यस्तो हुन्छ तर यो चाहिँ म चाहिँ एकदमै यथार्थ कुरा बताउने भएको कारण त्यो सबै फिल्ममा सेकुलरमा पनि हुन्छ नन क्रिश्चियन क्रिश्चियनमा पनि हुन्छ तर यो कुरालाई चाहिँ भित्र गोप्य नै राख्छ तर मैले चाहिँ स्पष्टसँग जसरी बाइबलमा भएको कुरा पनि राखिएको छ नभएको कुरा पनि राखिएको छ कतिपय फोरी कुराहरु त नराखे हुन्छ भन्छ नि तर प्रभु चाहिँ के हुनुहुन्थ्यो सत्य हुनुहुन्थ्यो सत्य कुरा नै राख्नु भयो त्यसकै एउटा छोरा सेवक भएको कारण मैले पनि जे कुरा यथार्थ फिल्ममा छ तपाईले सोध्दै गर्नु भएको प्रश्नको उत्तर दिइरहेको छु जस्तो तपाईले भन्नु भयो हामीले त केवल 45,000 जतिमा चाहिँ बनाउने मिल्ने फिल्म हजुर तर्फमा थियो भन्दै हुनुहुन्थ्यो हजुर अब यो त तपाईलाई धेरै समय पनि लाग्यो कति चाहिँ लाग्यो त यो पैसा त कति आर्थिक खर्च कति लाग्यो त्यो अलिक बताउनु हामीलाई यो खुशी लाग्यो तपाईले राम्रो प्रश्न सोध्नुभयो खास हाम्रो अहिले सम्म 7.5 देखि 8.5 सम्म हाम्रो जान्छ तर हाम्रो सबै फाइनल एडिटिङहरु सबै कलरिङ गर्दै छौ त्यस गर्दा हामीले 10 त्यस्तै समथिङ भेटला हैन अब त्यस्तो हुँदैछ अनि च्यारिटी शो गर्न पर्यो हामीले प्रमाणपत्रहरु निकाल्नु पर्ने हुन्छ हाम्रो कलाकारहरुलाई दिनु पर्ने हुन्छ त्यस्तो के अब टिकटहरुको लागि त्यो गर्नुपर्ने हुन्छ त्यो गर्दा चाहिँ त्यस्तै 11 12 भेट्ला हैन त्यस्तै हो त्यस्तो गर्दाखेरि जान्छ पैसा त लाखौंकै कारोबार हो यो हैन लाखौंकै कारोबार हो तर हामीले चाहिँ एकदमै दुःखदायक कष्टकर सँगले चाहिँ हामीले यो फिल्म बनाएको छ तपाईले अघि मैले कुरा गर्दै थिए मोर प्रश्न गर्नु कि एलिसिबा जो जसको लागि यो फिल्म बनिरहेछ के कस्तो रोग हो उहाँको अनि यो फिल्मबाट जुन फाइदा हुन्छ उहाँको उपचार हुने कुराहरू अघि भए अब उहाँको रोगहरू के कस्तो हो अनि यो फिल्मबाट आएको आम्दानीले के कसरी उपचार हुन सक्छ उहाँको के कसरी उपचार हुनेछ त्यो विषयमा पनि थोरै बताउन ताकि यो फिल्म हेर्दै गर्नुभएको हेर्नु हुने मण्डलीले दर्शकहरूले केवल फिल्म हेर्न मनोरञ्जनको लागि मात्र नभएर यो चाहिँ कसैको उपचारको लागि कसैको फाइदाको लागि भन्नुको लागि हेर्दैछु भन्ने पनि होस् भन्ने हिसाबले चाहिँ यो फिल्मले चाहिँ के कसरी उहाँको उपचार हुन सक्छ यो उपचारको लागि होइन
विशेष उहाँ बिमारी पनि अरु बिमारी जस्तो बिमारी होइन मेरो छोरी चाहिँ कस्तो भन्नुहुन्छ भने एउटा सुस्त हो के सुस्त भएपछि उसलाई खासै उपचार त परेन तर एक्सर्साइजहरू औषधिहरू भ्यालप्रिनहरू त्यस्तो त दिइरहनु नै पर्छ होइन अनि अर्को त स्टिक स्पास्टिक भन्छ ऊ चाहिँ अलिकता दरो प्रकारको होइन त्यस्तो प्रकारको चाहिँ पनि भएको कारणले उसलाई चाहिँ उपचार लगायत प्लस त गरि नै राख्नुपर्छ तर हस्पिटलमै लगेर त्यो एकदमै ठुलो रोग जस्तो चाहिँ होइन त्यो चाहिँ उसको जन्मजातै भनौँ त्यस्तो प्रकारको भयो अर्थात् आफ्नो मम्मीको त्यो मुटु रोग भएको कारण उसलाई अलिकता पुगेन अक्सिजनहरू कुनै केही कम भएको कारण त्यस्तो जन्मेको हो त्यसैले उसलाई चाहिँ अब त्यो लगेर उपचार गरेर ल्याउने भन्ने फेरि अर्को दर्शकलाई चाहिँ उसको छोरी यस्तो बिमारी थियो अरे उपचार गरेर ल्याउने भन्थ्यो आखिर फिल्म चलाएर खै उपचार पनि गरेन भन्ने हुन्छ त्यसैले म स्पष्टसँग भन्न चाहन्छु कि यो उपचारको लागि होइन होइन उपचारको लागि होइन तर उसकै पैसा पनि लगानी गरेर हामीले गरिराखेका छौँ अहिले पनि अनि त्यसै कारणले उसको लागि चाहिँ भनेर मेरै टिमको साथीले भनेको कारण मैले पनि भने होइन र अरू कसैले पनि होइन मेरै टिमको साथीले बच्चाको लागि हुनुपर्छ है यो चाहिँ भनेर यो हामीलाई मैले चाहिँ के सोधेँ भने फिल्म चलेपछि तपाईँहरूको पैसा सबको के हुन्छ रिटर्न फर्काइदिने हो तर अहिलेलाई चाहिँ हामी सबैले के गरौँ लगानी गरौँ भनेको उहाँहरूले सुरुदेखि नै हामीलाई पैसा चाहिँदैन र बच्चाको लागि हो भन्ने कुरा हो त्यसै कारणले हामी के गर्छौँ भने अब उहाँहरूको अझै पनि हामी मिटिङ बस्छौँ होइन हाम्रो पैसा वापस हुनुपर्छ भन्नुहुन्छ भने त्यो पनि हामी चलाएर तयारी म त साथीको मैले अर्को इन्टरभ्यूमा पनि भनेको छु एक रुपियाँ पैसा पनि मैले तलमाथि गर्न नपरोस् र गर्दिनँ पनि टिकट काट्ने म हुँदिनँ म अरूलाई नै दिन्छु हरेक मण्डलीको पास्टरलाई म टिकट दिन्छु हरेक मण्डलीको पास्टर पास्टरलाई त्यो लगेर मैले टिकट दिने हो त्यहीँबाट कति सङ्कलन भयो भने हिसाब गर्ने अर्कै हुन्छ होइन त्यो तरिकाले चाहिँ हामीले एकदमै यति निस्क्यो पैसा यति हुन्छ भन्ने कुरा चाहिँ हाम्रो एकाउन्टेन्ट हुन्छ उहाँहरूले हिसाब गर्नुहुन्छ भनेपछि यो फिल्म चाहिँ एलिसिभाको लागि चाहिँ एउटा डेडिकेसन मात्रै हो समर्पणता मात्रै हो उहाँको नाम मात्रै हो भन्ने एकदम बुझ्न पऱ्यो एकदम अब यो फिल्म अब रिलिज हुने कुराहरू प्रदर्शनमा आउने कुराहरू पनि अहिले भइहाले अब फिल्मको बारेमा कुरा गर्दै गर्दा कसरी प्रदर्शनमा आउँछ कहिले आउँछ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई अब योभन्दा अगाडि पनि यस्तो कुनै व्यक्तिको उपचारको लागि अथवा कुनै विशेष आयोजनाको लागि च्यारिटी गर्नको लागि अथवा त्यसलाई सहयोग गर्नको लागि फिल्म भनेको बिरलै उदाहरणहरू भेटिन्छ योभन्दा अगाडि सेकुलर फिल्ममा केही फिल्महरू बनेको हामीले थाहा पाएका छौँ तर क्रिस्चियन फिल्ममा यस्तो फिल्महरू बनेको सायद मैले चाहिँ पहिलोपल्ट थाहा पाउँदैछु योभन्दा अगाडि हुन पनि सक्छ अथवा नहुन पनि सक्छ अब यसरी फिल्म बन्दैछ यो कसरी लाग्छ कुन कुन हदमा लाग्ने हो कति कतिबाट लाग्ने हो त्यो पनि थोरै सुनौँ न हामी हाम्रो सही प्रश्न सोध्नुभयो यो चाहिँ हाम्रो चाँडै हुँदैछ ढिलो भनेको 10-12 दिन होइन अब हाम्रो सुरु भइहाल्छ अनि चाँडै भइरहेछ अब यो सबै कुरा पर्सिको दिन चाहिँ हाम्रो फाइनली मलाई फिल्म दिनुहुन्छ उहाँहरूले अनि त्यसपछि च्यारिटी सो गर्ने कुराहरू हामी अगाडि प्रोसेस गर्छौँ टिकटको कामहरू हुन्छ त्यसले चाहिँ अलिकति हामीलाई यताउति हुन्छ अनि प्रमाणपत्रहरू पनि बनाउनु पर्ने हुन्छ किनभने हामीले कलाकारहरूलाई सम्मान गर्नुपर्ने हुन्छ होइन धेरै मात्रामा कलाकारहरूलाई सम्मान गरिएको म देख्दिनँ कतिपय बाहिर सेकुलरमा एकदमै सम्मान छ इन्डियामा पनि कलाकारलाई एकदमै सम्मान गरिएको कुराहरू छ तर हाम्रो क्रिस्चियनमा पनि केही मात्रामा फिल्महरूले गरेको मैले पनि देखाएको छु तर आई यो कलाकार त हो नि भन्ने त्यस्तै धारणा गरेको छ तर प्रभुको महिमा गर्न सबैले हामी एकसाथ मिलेर गरेका छौँ र गरिरहेका छौँ र गर्नेछौँ भन्ने मेरो एकदमै आशा छ अब यो फिल्म अब तपाईँ केही दिनभित्रमा तपाईँको फिल्म आउँछ त्यो भन्दाखेरि च्यारिटीको तयारी गर्छ भन्नुभयो कहाँ कहाँ लाग्छ त यो फिल्म यो खास हामीले टार्गेट चाहिँ प्रायः जसो बाहिरै मगाएको छ होइन बाहिर विदेशतिर नि हल होइन हामी हलमा लगाउँदैनौँ प्रायः जसो हामी स्तुति प्रशंसा हल हुन्छ कि अथवा कहीँ हुन्छ त्यो हामी चर्चको ठुलो एउटा सबैलाई सुहाउने ठाउँ पाइप पर्ने ठाउँ अर्थात् त्यो सेन्टरमा चाहिँ हामीले देखाउँछौँ र नभएको अवस्थामा चाहिँ हामी ठाउँ ठाउँमा गएर
ठाउँ ठाउँमा गएर अनि मण्डलीहरूमा पास्टरहरूले जम्मा गर्नुहुन्छ जहाँ त्यहाँ हामी गएर देखाउँछौँ। भनेपछि यो चाहिँ विशेष गरी यो प्रदर्शन हुने स्थान चाहिँ हलै भनौँ न, क्रिस्चियनहरूको लागि हल चाहिँ अब एउटा मण्डलीहरू जब कि एउटा फिल्म हेर्नको लागि एउटा प्रोजेक्टर चाहियो, त्यहाँ पर्यो व्यवस्थित रुमहरू हुन पर्यो, कुनै पनि मण्डलीसँग नहुन सक्छ, तर फिल्म हामी प्रदर्शन गर्छौँ, हाम्रो मण्डलीका व्यक्तिहरू चाहिँ उत्सुक हुनुहुन्छ यो फिल्म हेर्नलाई, अथवा म मेरो मण्डलीमा यो फिल्म देखाउन चाहन्छु भन्नुहुन्छ भने कसरी त्यसको बन्दोबस्त हुन सक्छ? त्यहाँ त प्रोजेक्टरहरू हुँदैनन्, अब त्यहाँलाई चाहिने लाइटहरू नहुन सक्छ, भनेको प्रोजेक्टर लगाउने बित्तिकै त्यहाँ अँध्यारो वातावरण हुन पर्यो, प्रोजेक्टर चाहियो, त्यसको लागि स्क्रिन चाहियो, त्यो नहुन सक्छ, त्यसको व्यवस्थापन चाहिँ तपाईँले कसरी गर्नुहुन्छ? को व्यवस्था हामी आफैसँग प्रोजेक्टर हामी लिन्छौँ र हामीसँगै हुन्छ, जोसँग छ हामीसँग छ तपाईँले लिएर आउनु पर्दैन भन्नुहुन्छ हामी लाँदैनौँ, तर जोसँग छैन हामी आफै प्रोजेक्टर लिएर जान्छौँ र त्यहाँ जे चाहिएको कुराहरू हामी आफै लिएर जान्छौँ र देखाउँछौँ। त्यस्तो हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद। धन्यवाद।